जयमसी एकजना विश्वासी बहिनीले त्यो कस्मेटिकको हुन्छ नि कालो टिका लाएर बजारतिर निस्कनु भएको रहेछ। त्यही बेलामा पास्टर बुवाले बाटोमा भेट्नुभयो र उहाँहरूले एकअर्कालाई जयमसी भनेर अभिवादन गर्नुभयो र यत्तिकैमा पास्टर बुवाले अलिकति मुख खुम्च्याउँदै भन्नुभयो, बहिनी यो त भएन है, विश्वासी भएर टिकासिका लाएर अलिकति भएन, यो निकालेर फालिदेऊ। अलिकति मलाई नराम्रो लाग्यो, यो तिम्रो गल्ती भन्दा पनि तिम्रो बाबाआमाको गल्ती हुनुपर्छ, यति कुरा पनि सिकाउन सक्नु भएन। जब पास्टर बुवाले बाबाआमाको गल्ती देखाउनु भयो त्यसपछि बहिनीको मन पनि थोरै दुख्यो। त्यसपछि बहिनीले भन्नुभयो, ठिक छ पास्टर बुवा, मैले यो टिका त भर्खरै निकालेर फालिदिन्छु, तर तपाईँको मनभित्र भएको टिकालाई कसरी फाल्नुहुन्छ? अस्ति भर्खरै होइन तपाईँले आफ्नै दाजुसँग जब एक हात जग्गाको लागि झगडा गर्नुभएको? तपाईँको छोराले बिहे गर्नु लागेको केटीलाई तल्लो जातको भनेर रोकेको तपाईँले होइन? अनि बाहिर के हल्ला चलाउनु भयो? त्यो केटीको चरित्र ठिक छैन, धेरै केटाहरूसँग घुम्छ भनेर रोकेको तपाईँले होइन? बाहिर हल्ला फैलाएको तपाईँले होइन? बिचरा त्यो दिदीलाई कस्तो भयो होला, कति गाह्रो भएको छ होला, चरित्र हत्या भएको छ पास्टर बुवा। त्यसपछि पास्टर बुवा त्यहाँदेखि रिसाउँदै जानुभयो र मनमनै भन्नुभयो, यो हिजोको सल्लाहले मलाई सिकाउने? यिनीहरूलाई के थाहा छ र जिन्दगी भनेको? मैले कति भोगेको छु। त्यसपछि पास्टर बुवाले मण्डलीको अगुवाहरूलाई पनि भन्नुभएछ, यो फल्ना केटीको बानी चाहिँ ठिक छैन है, एकदमै मुखमुखै लाग्ने रहेछ। अनि एउटा त्यो अविश्वासी केटासँग दिनदिनै बाइकमा पछाडि बसेर कलेज जान्छ, सायद त्यहीसँग भाग्छ होला। मान्छेहरूको एउटा नराम्रो बानी कस्तो हुन्छ भने यदि दुईजना बीचमा विवाद भयो भने अरूलाई सुनाउँदा सधैँ आफूलाई माथि पारेर सुनाउने गर्छन् र अरूलाई तल झारेर सुनाउने गर्छन्, र दोस्रो मान्छेको कमजोरी छ भने त्यसलाई अझै बढाइ चढाइ गरेर भन्छन्। मान्छेको यो नराम्रो बानी हुन्छ र त्यो दिन पास्टरले पनि त्यही गर्नुभएको थियो, अगुवाहरूलाई त्यसरी नै सुनाउनु भएको थियो र त्यो कुरा यति नराम्रोसँग भाइरस जस्तै चर्चभरि फैलियो र बाहिर पनि यही हल्ला चल्न थाल्यो। बिचरा त्यो बहिनीलाई यति गाह्रो भयो कि एक दिन त्यो बहिनीलाई चर्च आउन पनि गाह्रो भयो र अन्त्यमा बहिनीले चर्च आउन पनि छोडिन्। त्यो कुरा त्यतिमै मात्रै रोकिन विश्वासीहरू। त्यो सबै कुरा, सबै हल्ला यति नराम्रो थियो कि मान्छेले यति बढाइ चढाइ गरेर नराम्रो भन्न थालेका थिए कि त्यो कुरालाई सहन नसकेर ती बहिनीले घाँटीमा पासो लगाए र त्यत्तिकैमा परमेश्वर बहिनीसँग बोल्नुभयो, पर्ख छोरी, म तिमीसँग छु, आफूलाई बलियो बनाऊ, तिम्रो कुरा काट्नेहरू एक दिन तिम्रो अगाडि झुक्नेछन्। प्रिय विश्वासीहरू, यो कथा अन्त्यसम्म सुन्नुहोला, यसले तपाईँको जीवनमा केही न केही परिवर्तन अवश्य ल्याउनेछ। एक दिन अचानक पास्टर बुवा बिरामी पर्नुभयो। उहाँलाई प्यारालाइसिस भएको रहेछ, राम्रोसँग हिँड्न मिल्थेन, उहाँलाई राम्रोसँग बोल्न पनि मिल्थेन। धेरै अस्पतालहरू धाउनुभयो, अलिअलि ठिक हुनुभयो, तर त्यति धेरै ठुलो परिवर्तन भने उहाँको जीवनमा आएन, उहाँको स्वास्थ्यमा आएन। पास्टर बुवा बिरामी हुनुभएको धेरै लामो समय भइसकेको थियो र एक दिन परमेश्वर पास्टर बुवाको सपनामा आएर भन्नुभयो, ए मेरो छोरा, आफ्नो घमण्डलाई छोड, तिमी भित्रको शैतानलाई जित, त्यो घमण्डलाई जित। आउने शनिबार ती छोरीले सबै मण्डलीको अगाडि तिम्रो शिरमा हात राखेर प्रार्थना गर्नेछिन् र तिमी पूर्ण रूपमा निको हुनेछौ। र पास्टर बुवाले आफ्नो मुटुलाई गाँठो पारेर यही कुरा ती छोरीलाई सुनाउनु भयो, जुन कुरा परमेश्वरले आज्ञा गर्नुभएको थियो, र प्रार्थनाको लागि आग्रह गर्नुभयो। र आउने शनिबारको सङ्गतिमा सबै मण्डलीको अगाडि ती छोरीले पास्टर बुवाको शिरमा हात राखेर प्रार्थना गर्न सुरु गरिन्। तर सबै मानिसहरूले मनमनै भनेका थिए, यस्तो चरित्रहीन केटीले प्रार्थना गरेको परमेश्वरले कसरी सुन्नुहुन्छ र? यत्तिकैमा ती छोरीको हात सेतो चम्किलो हुँदै गएको थियो र ती छोरीको आमेनको आवाज सँगसँगै पास्टर बुवा पूर्ण रूपमा निको हुनुभयो। र त्यति बेला पास्टर बुवाको आँखामा आँसु भरिएर चुहिनै थालेको थियो र पास्टर बुवाले माफी माग्न थाल्नुभयो र छोरीले रुक्दै भन्नुभयो, बुवा, तपाईँ त मेरो पास्टर बुवा हुनुहुन्छ, मसँग माफी नमाग्नुहोस्, मसँग क्षमा माग्न पर्दैन, तर तपाईँले आफ्नो छोरीलाई आशीर्वाद दिनुहोस्। सजिलो थिएन प्रियहरू, सजिलो थिएन, ती हल्लाहरूलाई सहन सजिलो थिएन,
ती नकारात्मक कुरालाई सहन सजिलो थिएन ती छोरीको लागि, तर परमेश्वरले ती छोरीको हृदय यति बलियो बनाउनु भएको थियो कि अब ती सबै कुराहरू उनको लागि सामान्य हुँदै गएको थियो र ती पास्टर बुवालाई आफ्नो हृदयदेखि नै माफी गरिसक्नु भएको थियो। प्रिय विश्वासीहरू, आज तपाईँ र हाम्रो मण्डलीमा पनि यो कुरा काट्ने प्रवृत्ति निकै बढ्दै गएको छ। मानिसहरूलाई यो कुरा सामान्य लाग्न थालेको छ, तर पाप हो। यो परमेश्वरको विरुद्धमा पाप हो। तपाईको कुरा काट्ने बानीले कसैलाई डिप्रेसनमा मात्रै होइन, कसैको प्राणसम्म लिन सक्छ। होशियार, परमेश्वरको वचनले भनेको छ, शैतान त तिमीहरूको दैलोमै ढोकेर बसेको छ, तिमीहरूलाई नाश पारौँ भनेर। तपाईको कुरा काट्ने बानी तपाईको हृदयभित्र भएको शैतान हो। तपाईको कुरा काट्ने बानी तपाईको हृदयको ढोकामै उभिएर बसेको छ, कसैलाई नाश पारौँ भनेर, कसैलाई रुवाउनलाई बसेको छ। त्यो शैतानलाई बाहिर आउन नदिनुहोस्। तपाईहरूको दिदीबहिनी भेटुँदा, तपाईहरूको साथीहरू भेटुँदा, तपाईहरूको दाजुभाइ भेटुँदा अरूको नराम्रो कुरा सुनाउन मन लाग्छ। त्यो बेलामा आफूलाई रोक्नुहोस्, सचेत हुनुहोस्, जाग्नुहोस्। त्यही कुरालाई परमेश्वरले भन्नुभएको छ, जागा रहो। त्यो बेलामा यदि तपाईँले आफूलाई रोक्नु भएन भने कि तपाईँको कुरा काट्ने बानीले कसैलाई रगतको आँसु रुवाउन सक्छ। होशियार हुनुहोस्। तपाईँले जो व्यक्तिलाई नराम्रो कुरा सुनाउनु भयो नि, त्यो कुरा उसँग मात्रै बस्दैन, ऊबाट धेरै ठाउँमा पुग्छ। एक कान दोकान हुँदै मैदान, सारा मण्डलीभरि, सारा विश्वासीहरूको बिचमा, सारा गाउँभरिमा त्यो हल्ला फैलिन्छ र त्यो व्यक्तिलाई कति असर पुर्याउन सक्छ विचार गर्नुहोस् त। तपाईँलाई रिस उठेको बेलामा तपाईँ होसमा हुनुहोस्, जागा रहनुहोस्। तपाईँलाई रिस उठेको थाहा पाएपछि अरूसँग नबोल्नुहोस्, किनभने रिस उठेको बेलामा बोलेको राम्रो शब्द पनि नराम्रो सुनिन्छ र रिस पनि तपाईँको हृदयको ढोकामै उभिएर बसेको छ र त्यो पनि एउटा शैतान हो। त्यसलाई बाहिर आउन नदिनुहोस्, किनभने त्यसले तपाईँलाई नाश गर्छ, तपाईँलाई नोक्सान पुर्याउँछ। परमेश्वरले भन्नुभएको यो दुईवटा शब्द, जागा रहौ, यसले 2000 भन्दा बढी शब्द भन्न खोजेको छ। तपाईँले दुईवटा रातो सिङ भएको शैतानलाई बाटोमा खोज्दै हिँड्नुभयो भने तपाईँले कहिले पनि भेट्नुहुन्न र तपाईँले आफूभित्र भएको शैतानलाई कहिले पनि चिन्नुहुन्न र तपाईँले आफूभित्र भएको शैतानलाई नचिनेसम्म, त्यसलाई नरोकेसम्म, जागा नरहेसम्म तपाईँलाई जिन्दगीभरि त्यसले दुःख दिनेछ, अशान्तिमा राख्नेछ र परमेश्वरले त्यही आफूभित्र भएको शैतानको कुरा गर्नुभएको छ। र तपाईँभित्र भएको शैतान रिस, घमण्ड, डाह, अरूको ईर्ष्या गर्ने बानी, अरूको कुरा काट्ने बानी, यस्ता धेरै शैतानहरू तपाईँको हृदयभित्र ढोकामा उभिएर बसेका छन्। त्यो शैतानलाई तपाईँले आज जित्नु पर्नेछ। आमेन।